कृषि, स्वास्थ्य, शिक्षा, विकास, सामाजिक सुरक्षा र शोध परिचालनमा हाम्रो नजर पालिका सम्मान। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन र कार्यक्रम हो पालिका संवाद र म हुँ आशिष तिवारी र पालिका संवादमा हामी विभिन्न स्थानीय निकायका जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौँ र पछिल्लो चार वर्षमा के कस्ता विकासहरू भएका छन् भनेर बुझ्ने प्रयास गर्दछौँ। विशेष गरी कृषि, स्वास्थ्य, शिक्षा र विकासका पूर्वाधार सहित पर्यटन प्रवर्धनमा कस्तो पहुँच पुर्याएका छन् भनेर बुझ्ने प्रयास गर्दछौँ। र आज मसँग कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ दिप्रुङ चुइचुम्बा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई हुनुहुन्छ। उहाँसँग म समग्र गाउँपालिकाको विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर नमस्कार, स्वागत छ तपाईँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? सन्चै छौँ हामी। र पछिल्लो समय गाउँपालिकाको अवस्था कस्तो छ? किनकि देशैभरि मात्र नभएर विश्वभरि कोरोना सङ्क्रमण तीव्र गतिमा फैलिरहेको छ। पहिलो कुरा म तपाईँसँग कोरोनाको तयारी के कसरी गरिरहनु भएको छ भनेरै सुरुवात गर्न चाहन्छु सर। दिप्रो चुइचुम्बा गाउँपालिकालाई पनि विश्व महामारीमा फैलिएको COVID-19 छोडेको छैन। सङ्क्रमित चाहिँहरू हाम्रो गाउँपालिकामा पनि अत्यन्तै धेरै हुनुहुन्छ। हामीले चाहिँ 500 PCR र एन्टिजेन परीक्षण गर्दाखेरि 129 सङ्क्रमितहरू भेटिएको छौँ र कतिपय बिरामीहरूलाई हामीले उपचार गरिरहेको परिस्थिति छ। तपाईँले हामी जननिर्वाचित प्रतिनिधिहरूको अगुवाईमा केही बिरामीहरूलाई हामीले पिठ्यौँमा बोकेर पनि ल्याएर उपचार गरिरहेको परिस्थिति छ हाम्रो अस्थायी कोभिड हस्पिटलमा। र कोरोनाको तयारी के छ भन्दा पनि कोरोनाको महामारीसँग हामी लडिरहेको छौँ यति बेला। हामी चाहिँ कोरोनाको विरुद्धमा कोरोनालाई रोकथाम तथा नियन्त्रण गर्नको लागि अत्यन्तै चाहिँ निर्मम तरिकाले हिँडिरहेको छौँ र नियन्त्रण हुनेतिर पुगेको छौँ हामी। किनभने हामीले टोल टोलमा घर घरमा परीक्षण दायरालाई बढाएका छौँ र 129 पोजिटिभ देखिसके पश्चात उहाँलाई हामीले होम आइसोलेसनमा र हस्पिटलमा राखेको छौँ। त्यस पश्चात अब कोरोनासँगको महामारीसँगको महायुद्धमा चाहिँ हामी भिडिरहेको छौँ सर। अब यो कोरोना सङ्क्रमण तीव्र गतिमा फैलिरहेको अवस्थामा चाहिँ स्थानीय निकायमा विशेष गरी तपाईँहरू निर्वाचित भएर आउनुभएको, चार वर्ष बितेको छ, स्वास्थ्यको अवस्था कस्तो थियो र हामीलाई कोरोनासँग सङ्क्रमण फैलिरहेको अवस्थामा चाहिँ कोरोनासँग लड्नको लागि चाहिँ के कस्ता पूर्वाधारहरू तयार भएका छन्? योभन्दा अगाडि कस्तो थियो र पछिल्लो समय चाहिँ के कस्ता प्रगतिहरू भएका छन् स्वास्थ्य क्षेत्रमा सर? हामी निर्वाचित भएर आउनुभन्दा अगाडि हाम्रो 7 वार्डले भनेको गाउँपालिका हो। 7 वार्डमा स्वास्थ्य चौकी थियो तर दरबन्दी अनुसारको कर्मचारीहरू थिएन। हामी आइसके पश्चात चाहिँ हामीले ती दरबन्दीहरूलाई केही फुलफिल गर्ने कुरा गरेका छौँ र करारमा कर्मचारीहरू राखेर भए पनि प्राथमिक उपचार बिरामीहरूलाई दिइरहेको परिस्थिति थियो। तर कोभिड गएको वर्षदेखि चाहिँ पहिलो भेरिएन्ट र अहिले दोस्रो भेरिएन्ट चाहिँ अत्यन्तै तीव्र रूपमा बढिसके पश्चात हामीले चाहिँ यसलाई रोकथाम तथा नियन्त्रण गर्नका लागि गएको वर्ष नै हामीले अस्थायी कोभिड हस्पिटल स्थापना गरेको छौँ। 25 अस्थायी कोभिड हस्पिटल छ, अक्सिजन सहित हामीले व्यवस्थापन गरेको छौँ र त्यो हस्पिटलमा एउटा एमबिबिएस डक्टर हुन्छ, 2 स्टाफ नर्स हुनुहुन्छ, ल्याब छ हाम्रो र एचए र अनमीहरूलाई पनि हामीले स्वास्थ्य चौकीहरूबाट त्यहाँ चाहिँ लगेको छौँ र हामीले व्यवस्थापनलाई हामीले सक्दो हाम्रो बल बुद्धि क्षमताले भ्याएसम्म हामीले हाम्रो चाहिँ सम्पूर्ण चिज प्रयोग गरेर हामीले त्यो व्यवस्थापन गरेको छौँ र अहिलेसम्म हाम्रो गाउँपालिकामा सङ्क्रमितहरू 13 अत्यन्तै सिरियस सङ्क्रमितहरू भेटिनुभयो तर हामीले हताहत हुनबाट बचायौँ उहाँहरूलाई र अहिले केही बिरामीहरू अझै पनि 8 बिरामीहरू हाम्रो कोभिड हस्पिटलमा हुनुहुन्छ र केही बिरामीहरू चाहिँ स्वास्थ्य लाभ गरेर घर फर्किसक्नु भएको परिस्थिति छ। हामीले अत्यन्तै जटिल केसहरू 55 अक्सिजनको लेभल 55 भएको बिरामी पनि आए हामीले ल्याएर उपचार गरेको छौँ। उहाँलाई हामीले घरमै पुगेर रेस्क्यु गरेर ल्याएर हामीले उपचार गरिरहेको छौँ। त्यस कारणले हामीले व्यवस्थापन हाम्रो क्षमताले भ्याएसम्म सम्पूर्ण बलबुदले भ्याएसम्म हामीले गर्ने प्रयत्न गरिरहेको छौँ र स्थानीय सरकार कोभिड नियन्त्रण गर्नका लागि उन्मुख छ, हामी सक्षम छौँ भन्ने हामीलाई लागेको छ। तथापि पनि सङ्क्रमण चाहिँ अत्यन्तै बढ्दो रूपमा छ किनभने उपत्यकाको 3 जसरी चाहिँ लकडाउनको 3 अगाडि घोषणा गरेर 3 पछाडि लकडाउन गर्यो त्यति बेला चाहिँ तराई र उपत्यकाबाट हाम्रो गाउँपालिका छिर्ने नागरिकहरूको अत्यन्तै ठुलो सङ्ख्या बढ्दो पर्यो र ती नागरिकहरू घर आइसक्नु भइसके पश्चात चाहिँ अत्यन्तै सङ्क्रमणले चाहिँ प्रत्यय पाए जस्तो देखिन्छ। त्यस कारणले सङ्क्रमणको दर चाहिँ बढ्दो छ यति बेला।
सर अब यो विगत एक वर्षदेखि फैलिएको कोरोना महामारी नियन्त्रण गर्नलाई केही हिसाबमा स्थानीय सरकार तीव्र गतिमा लागिरहेको छ, तर यो स्वास्थ्य क्षेत्रमा जुन संरचना थियो हाम्रो, जस्तो व्यवस्था थियो, कर्मचारी समस्या तपाईँले भनिहाल्नुभयो होइन, तर च्यालेन्जिङ तपाईँलाई समस्या चाहिँ कहाँनिर छ? जुन प्रदेश सरकार र सङ्घीय सरकारले तपाईँलाई कतिको सपोर्ट गरिरहेको छ, कोरोना नियन्त्रण गर्नको लागि समस्या विशेष गरी स्थानीय सरकारले गर्न खोजिरहेको छ, तर तपाईँहरूलाई पनि चाहिए जति दक्ष जनशक्ति नहुँदाखेरि अथवा विभिन्न कुराहरूले समस्या हुन सक्छन्, ती समस्याहरू के हुन् र यसको उपाय समस्याको समाधानहरू कसले गर्न सक्लान् सर? स्थानीय सरकार अत्यन्तै समस्यामा सञ्चालन भइरहेको सरकार हो स्थानीय सरकार यति बेला। स्रोत साधनको अत्यन्तै कमी, जनशक्तिको कमी, त्यो कारणले हामीलाई अत्यन्त अभावै अभावमा हामी सरकार स्थानीय सरकार सञ्चालन हुनु परिरहेको छ। त्यो एका तितो यथार्थ हो। तथापि चाहिँ सङ्घीय सरकार अथवा योभन्दा संहिता आउनुभन्दा अगाडिको एउटा प्रणालीले हाम्रो सबै वार्डहरूमा स्वास्थ्य चौकी स्थापना गर्यो, स्कुलहरू स्थापना गर्यो। तपाईँले अलिकति शैक्षिक क्षेत्र पनि जोड्नु भएको हुनाले मैले जोडेँ, चाहिँ स्कुलहरू पनि स्थापना गर्यो, दरबन्दीहरू तर दिएन। स्कुल खोल्ने शिक्षक नदिने, स्वास्थ्य चौकी खोल्ने स्वास्थ्य कर्मी नदिने, यो प्रविधि हाम्रो देखिएन। स्वास्थ्य संस्थाले उपचार गर्ने होइन, स्वास्थ्य कर्मीले उपचार गर्ने घरले होइन, अब त्यो बुझ्न सकिरहेको परिस्थिति छैन, बुझाउन सकिरहेको परिस्थिति छैन। त्यही भएर त्यो संहिताको आवश्यकता पऱ्यो। काठमाडौँको पार दुई दिवारीभित्र रहेको सिंहदरबारले हाम्रो गाउँको समस्या देख्दै देखेन, हाम्रो नागरिकको समस्या देख्दै देखेन। त्यही भएर संहिताको आवश्यकता परेको हो। अहिलेसम्म पनि दरबन्दी चाहिँ कोटानुसारको दरबन्दी नपठाउनु, त्यसको व्यवस्थापन गर्न नसक्नु, यो अत्यन्तै लाजमर्दो कुरा छ। त्यसैले हामीले पनि अघि पनि मैले भने हामीले करारमा कर्मचारी लिएर भए पनि हामीले चलाइरहेको छौँ। दक्ष जनशक्ति यहीँ पढ्नुभएको बाहिर पढ्नुभएका साथीहरूलाई लिएर करारमा राखेर पनि हामीले आफ्नो काम चाहिँ गरिरहेको छौँ। हजुर सर, थोरै तपाईँले शिक्षा पनि जोड्नु भइहाल्यो। हामी मैले शिक्षामा जान्न खोजेको कुरा चाहिँ के हो भने, चार वर्ष भयो तपाईँहरू निर्वाचित भएर आउनुभएको, तर शिक्षामा जसरी परिवर्तन हुनुपर्ने, संरचनामा परिवर्तनहरू आयो होला, तर जुन पढाउने कुरा छ, जुन शैक्षिकको शिक्षाको कुरा छ, जुन शिक्षकहरूको समस्या छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला? शिक्षाको क्षेत्रमा हेर्नुहोस्, एकैचोटि प्रगति देखिने क्षेत्र यो चाहिँ होइन। यो आज लगानी गरेको 10 वर्ष 20 वर्ष पछाडि यसको लगानी देखिने, यसको प्रगति देखिने क्षेत्र हो यो शिक्षा क्षेत्र भनेको। त्यस कारण यसमा तत्काल लगानी गरेको आजै आज गरेको भोलिले देखिँदैन, यो बाटो भने जस्तो होइन। तथापि पनि हामीले हाम्रो गाउँपालिकामा हामी निर्वाचित भएर आइसके पश्चात मैले अघि नै पनि तपाईँलाई भने चाहिँ हामीले हाम्रो 49 चाहिँ स्कुलहरू छ, त्यसमा चाहिँ 14 मावि छ। मावि स्थापना गर्ने, स्कुलहरू चाहिँ सञ्चालन गर्नलाई स्वीकृति दिने, तर त्यसमा दरबन्दी थिएन, दरबन्दी छैन अहिले पनि। त्यसले कुनै स्कुलमा अर्को समस्या गर्थ्यो भने पहुँचवाला स्कुलहरूमा दरबन्दी थुप्रो लाग्ने, तर चाहिँ पहुँच नपुग्ने विद्यालयहरूमा चाहिँ दरबन्दीको कमी हुने त्यस्तो परिस्थिति थियो। त्यसैले हामीले हाम्रो गाउँपालिकाले निर्णय गरेर हामीले दरबन्दी मिलान गर्ने, स्थायी शिक्षकहरू जहाँ आउनुहुन्थ्यो विषयगत शिक्षकहरूको विषयगत दरबन्दी र दरबन्दी हामीले मिलाइसकेको छौँ। र त्यसरी नपुगेको ठाउँहरूमा हामीले गाउँपालिकाले समानीकरण अनुदानबाट बजेट छुट्याएर हामीले शिक्षक दरबन्दी क्रिएट गरेर राखेको छौँ। एउटा कुरा त्यता हो, शिक्षकको समस्या हामीले त्यसरी हल गर्दैछौँ। तथापि पनि अझै पनि स्थिति भने अत्यन्तै गाह्रो छ, हामीले मात्र धान्न सक्ने परिस्थिति छैन। राज्यले बजेट विनियोजन गर्दै गर्दा, सङ्घीय सरकारले बजेट विनियोजन गर्दै गर्दाखेरि यति प्रसेन्ट चाहिँ शिक्षामा लगानी गरेको छु अथवा यस्तो कुरा गरेको छु, अहिले अहिले भर्खरै मात्रै पनि तपाईँले बजेट भाषण सुन्नुभयो होला, स्वास्थ्य सेन्सेविकाहरूको भत्ता वृद्धि गरिएको छ भनेको छ, बाल विकास केन्द्रमा पढाउने शिक्षकहरूको भत्ता वृद्धि गरिएको छ भनेको छ। कहाँनिर वृद्धि हो? हामी त देख्दै मैले शिक्षा नै सरकारको प्रमुख भएको नाताले अहिले पनि सङ्घीय सरकारको विद्यानगर स्थानीय सरकारमा आएको समानीकरण अनुदानतिर छ। हामीले अनुदान समानीकरण अनुदानबाट हामीले आएको विकास बजेटबाट अब हामीले त्यो सङ्घीय सरकारले घोषणा गरेको बाल विकास केन्द्रका चाहिँ शिक्षिकाहरूलाई छुट्याइदिनु पर्ने, स्वास्थ्य स्वयंसेविकाहरूलाई छुट गर्नुपर्ने बाध्यता छ। यस्तो परिस्थितिमा कसरी हुन सक्छ विकास, कसरी हुन सक्छ प्रगति, स्वास्थ्य र शिक्षा क्षेत्रमा कसरी उन्नति र प्रगति देख्न सकिन्छ? यस्तो परिस्थितिमा झेलिरहेको स्थानीय सरकार नागरिकहरूको अत्यन्तै ठुलो आकाङ्क्षा छ, इच्छा अत्यन्तै ठुलो छ, स्थानीय सरकारप्रतिको भरोसा नागरिकहरूको छ। यो घर आँगनको सरकार हो, घर आँगनमा सरकार भेटिँदैछ, तथापि पनि हामी स्रोत र साधनको अत्यन्तै ठुलो अभाव छ। त्यस कारणले अभाव पूर्ति चाहिँ राज्य नीति अनुसार निर्माण गरेर, राज्य नीति निर्माण गरेर सङ्घीय सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर सर, अब यो हाम्रो देश कृषि प्रधान देश भनेर हामी बारम्बार भन्ने गर्छौँ। मेरो प्रश्न के रहेको छ भने, स्थानीय सरकार तपाईँहरू निर्वाचित भएर आएपछि विशेष गरी युवा अथवा कृषकहरूलाई ठुलो राहत भएको थियो, किनकि वर्षौँपछि चुनाव भइरहेको छ, स्थानीय सरकार आइरहेको छ भनेर उहाँहरूमा एउटा हौसला थियो। तर पछिल्लो समय कृषकहरू अलिकति बढी पीडामा, कृषि उत्पादन गरे पनि मार्केट नपाइरहेको अवस्था र स्थानीय सरकारभित्र पनि प्राविधिकहरू, जो कृषि क्षेत्रबाट आउनुभएका प्राविधिकहरूको कमी भनेर गुनासोहरू आउने गर्दछ। तपाईँको गाउँपालिकामा के छ, कृषि व्यवसाय गर्नेहरूलाई कतिको राहत दिनुभएको छ र कसरी व्यवस्थापन गरिरहनु भएको छ? मैले अघि नै पनि तपाईँलाई भने, यो स्थानीय सरकार भनेको समस्तै समस्या अभावै अभावले गुज्रिएको सरकार हो, स्थानीय सरकार हो। तथापि हामी स्थानीय सरकारको जनप्रतिनिधिहरू त्यसको रन्ती बनेर हेर्न सकेका छैनौँ। नागरिकहरूको समस्यासँग जुझ्नु परिरहेको छ। हामी प्रत्यक्ष रूपमा नागरिकको प्रत्यक्ष समस्या हामीले देखिरहेको छौँ, त्यसको समाधान गर्न हामी लागिरहेको छौँ। तपाईँले जुन प्रश्न गर्नुभयो, न कृषकहरूलाई के गर्नुभयो अथवा न कृषि उत्पादन भए पनि बिक्री भइरहेको छैन भन्ने कुरा गरिरहनु भएको छ, त्यो हाम्रो गाउँपालिकामा छैन। हाम्रो गाउँपालिकामा हामीले चाहिँ कृषि सङ्कलन केन्द्र स्थापना गरेको छौँ, जहाँ जसको जति उत्पादन हुन्छ ल्याएर त्यो सङ्कलन केन्द्रमा बेच्दा हुन्छ, उचित भावमा बेच्ने र त्यो सङ्कलन केन्द्रले लगेर सहर बजारसम्म पुर्याउने गरिरहनु भएको छ। त्यस कारणले हाम्रोमा उत्पादनको कमी पनि छैन र बिक्री वितरण भएर पुगेर रसिएर नासिएर गएको परिस्थिति पनि छैन। गएको लकडाउनको अवस्थामा हामीले तरकारी पनि वितरण गऱ्यौँ, राहत स्वरूप चाहिँ तरकारी वितरण गरौँ भनेर तरकारी चामलहरू वितरण गरिदिउँ। त्यति मात्र होइन, हामीले त के भनेको छौँ भने, हामी स्थानीय सरकार तपाईँको आँगनमा छौँ, तपाईँको भुल्याङमा छौँ, तपाईँको दैलोमा छौँ, ल्याउनुहोस् तरकारी बिक्री भएन, हामी के किन्ने व्यवस्थापन गरिदिएको छौँ, त्यस कारणले बिक्री हुँदैन भन्ने कुरालाई म स्वीकार गर्दिनँ। अर्कोतर्फ चाहिँ कृषि प्राविधिकहरूको, भेटनेरी प्राविधिकहरूको समस्या छ भन्ने कुरा छ, त्यो हाम्रोमा यो गएको वर्षभन्दा अगाडि थियो। अहिले हामीले अहिले पनि मैले भने, करारमा हामीले जेटीहरू चाहिँ भेटनेरीका साथीहरू, स्वास्थ्यकर्मी साथीहरू नियुक्ति गरेर हामीले राखिसकेको छौँ र हाम्रो प्रत्येक वार्डमा कृषि र भेटनेरीको प्राविधिकहरू हुनुहुन्छ। हजुर सर, अब यो कृषि क्षेत्रमा चाहिँ कसरी कृषकहरूलाई प्रोत्साहन गरिरहनु भएको छ तपाईँले? कृषि क्षेत्रमा हामीले धेरै आमूल परिवर्तन गर्न कोसिस गरिरहेका छौँ, त्यो पनि मैले भनेको जस्तै शिक्षा क्षेत्र जस्तै हो। यो अब उत्पादन हुनलाई समय लाग्छ र हामी जाने बेलामा उत्पादन सुरु हुन्छ भन्ने हामीले लागेको छ। हामीले विभिन्न पकेट क्षेत्रहरू निर्माण गरेको छौँ, कागती पकेट क्षेत्र निर्माण गरेको छौँ, सुन्तला पकेट क्षेत्र, लिची पकेट क्षेत्र, किवी पकेट क्षेत्र भनेर हामीले स्थापना गरेको छौँ र तरकारी पकेट क्षेत्रहरू हामीले निर्माण गरेको छौँ र हाम्रो लगानी पनि अत्यन्तै ठुलो मात्रामा भइरहेको छ। त्यस कारण अब उत्पादनतिर चाहिँ जाने परिस्थिति छ। कृषिलाई हामीले आधुनिकीकरणतिर जोड्ने कोसिस पनि गरिरहेको छौँ, यान्त्रिकरणतिर बनाउने तिर पनि हामी लागिरहेको छौँ। त्यसैले अब हलो जोतेर मात्र हुँदैन, अब यान्त्रिकरण गर्नुपर्छ, मेसिनले बारी जोत्नुपर्छ भन्नेतिर हामीले लागिरहेको छौँ र हामीले त्यतातिर पनि त्यस्ता चाहिँ यान्त्रिकहरू पनि, यन्त्रहरू पनि वितरण गरिएको परिस्थिति छ। त्यस कारणले यसमा कृषि भन्दैमा हामीले सिँचाइको व्यवस्थामा पनि जोड दिएको छौँ। सिँचाइहरू, साना सिँचाइ यद्यपि मार्फत पनि हामी सञ्चालन गरिरहेका छौँ भने, हाम्रै पहुँचबाट हुने सिँचाइहरू पनि हामीले चलाउने कोसिसहरू गरिरहेको छौँ, चलाइरहेका छौँ। त्यस कारणले कृषिको क्षेत्रमा हाम्रो दिप्रुङ क्षेत्रमा गाउँपालिका अहिले अत्यन्तै हाम्रो जिल्लामा अगाडि छ भन्ने लाग्छ। यो जिल्लाले सक्नु काम बचाउने थियो, त्यस कारणले अहिले पनि बचाइरहेको छ। यो जिल्लामा अत्यन्तै उर्वर भूमि छ, त्यस कारणले पनि कृषिमा हाम्रो अत्यन्तै ठुलो लगाइ छ। हामीले कृषकहरूलाई अब आधुनिकीकरण कृषि गर्नुपर्छ, यो जीविकोपार्जन मात्रैले गरेर हुँदैन, आफू बाँच्नका लागि मात्रै होइन अरू बचाउनका लागि उत्पादन हुनुपर्छ भनेर हामी आधुनिक कृषितिर लगाइरहेका छौँ कृषकहरूलाई, र हाम्रो लगानी छ। हजुर सर, अब यो कृषि क्षेत्रको कुराकानी गऱ्यौँ, थोरै जोड्यौँ, अब विकासका पूर्वाधार र पर्यटन क्षेत्रमा कुराकानी गर्नुपर्दा चाहिँ तपाईँहरू आएपछि के परिवर्तन भयो होला त? अब हामी निर्वाचित भएर आउँदै गर्दाखेरि सडकको रूपमा सडकहरू खनिएको परिस्थिति थियो, तर सडक मात्रै थियो, गाडी थिएन। हाम्रो गाउँपालिकामा गाडी हेर्नका लागि भित्र बजार जानु पर्थ्यो अथवा चाहिँ उदयपुर जिल्ला, छिमेकी जिल्ला उदयपुरतिर झर्नु पर्थ्यो। हामीले नै आफूले गाडी हेर्नका लागि उदयपुर गएको, त्यस कारणले अहिले हाम्रो गाउँपालिका त्यस्तो परिस्थिति छैन। अहिले हिउँद बर्खा हाम्रोमा गाडी चल्छ र चाहिँ गाडी चल्ने कच्ची सडकहरू हामीले निर्माण गरेको छौँ। हामीले कालोपत्री सडक गर्न सकिरहेको छैनौँ, तर कच्ची सडकहरू, मेन सडकहरूमा गाडी कुद्ने व्यवस्थापन गरेको छौँ र अहिले पनि लकडाउन नभएदेखि अहिले पनि गाडी कुदिरहेको अवस्था छ। हामीले सडक सञ्जालसँग सबै वार्डलाई जोडेको छौँ र सदरमुकाम र तराईतिर जाने सडकहरू हाम्रो खुल्ला ओपन छ, जति बेला पनि गाडी कुदाउनु, सडक कुदाउनु सक्ने परिस्थितिमा हामीले पुर्याएको छौँ। त्यति मात्रै होइन, तपाईँलाई म भनौँ, हाम्रो गाउँपालिका
प्राकृतिक नाकाबन्दी हुने गाउँपालिका हो। एकातिर दुधकेसीले छेकेको छ, अर्कोतिर साफसुघोलाले छेकेको गाउँपालिका हो। त्योमा चाहिँ 6 महिना मात्रै गाडी कुद्छ, 6 महिना पछाडि बेली ब्रिज निकालिसके पश्चात गाडी कुड्ने व्यवस्थापन थिएन। अहिले हामीले हाम्रै गाउँपालिकाको पहलमा साफसुघोलामा सदरमुकामतिर जाने साफसुघोलामा हामीले मोटर रिभर पुल निर्माण गर्दैछौँ र यो असारसम्ममा गाडी कुद्ने व्यवस्थापन हामी गर्दैछौँ। यो पछाडि हाम्रो प्राकृतिक नाकाबन्दी चाहिँ हामीले कुर्छौँ र हाम्रो बाटोको एक्सेस हामी अब तराईतिर जानको लागि अथवा सहरतिर जानको लागि हामीलाई प्राकृतिक नाकाबन्दीले छेक्दैन। तथापि फोक्सिम तालको पुल नबनिन्जेलसम्म तराई छिटो गरी तराईसँग जोडिनलाई हामीलाई केही समस्या छ। त्यो चाहिँ सङ्घीय सरकारले टेन्डर गरेर बनाउँदै गरेको पुल अत्यन्तै ढिलो भइरहेको छ। ठेकदारले कम्पनीले चाहिँ अत्यन्तै ढिला गरेको परिस्थिति छ। त्यसमा पनि हाम्रो गाउँपालिकाबाट हामी बुलन्द रूपमा आवाजहरू उठाइरहेको छौँ। कम्पनीका ठेकदारहरूलाई हामीले, निर्माण व्यवसायहरूलाई हामीले भनिरहेका छौँ, यो पुल हाम्रो भाग्य बन्ने पुल हो, त्यस कारणले भाग्य खोज्ने अधिकार कसैले छैन भनेर हामीले भनिरहेको छौँ। अब पर्यटनको क्षेत्रमा भन्नुहुन्छ भने हामी निर्वाचित भएर आएको पहिलो वर्ष चाहिँ हाम्रो चाहिँ हामीले प्याराग्लाइडिङको परीक्षण उडान गरेको छौँ। खुर्सुङमा डाँडा भन्छ हाम्रो उडान नम्बर 4 त्यसलाई व्यावसायिक उडान अब यो वर्ष हामी यो चन्दन आउने वर्षदेखि हामी सुरु गर्दैछौँ र व्यावसायिक उडान सुरु गरिसके पश्चात हाम्रो त्यो क्षेत्र अत्यन्तै राम्रो हुन्छ भन्ने लागेको छ भने हामीले अर्को प्रदेश नम्बर 1 अल्गो झरना होला 178 मिटर अल्गो धिप्लुङ झरनालाई हामीले सौन्दर्यीकरण गर्ने काम गरिरहेका छौँ। हामीले लगभग हाम्रो गाउँपालिकाको तर्फबाट 1,25,00,000 रुपियाँ विनियोजन गरेको छौँ र विनियोजन गरिसकेर त्यो सौन्दर्यीकरण गर्ने काम भइसकेको थियो र यो वर्ष हामीले पर्यटन मन्त्रालयसँग योजना माग गरेको थियो। त्यसमा हामीले पेस गरेर हामीले दबाब दिँदै गर्दाखेरि अहिले हामीले 5 करोडको बिडिङ गरेको छौँ र यो सम्झौता हुने क्रममा छ। 3,50,00,000 पर्यटन मन्त्रालय र 1,50,00,000 गाउँपालिकाबाट विनियोजन हुने गरी अहिले चाहिँ टेन्डर आह्वान गरेको छौँ र सम्झौता हुने अन्तिम अवस्थामा पुगेको छ। त्यस कारणले पर्यटनको क्षेत्रमा पनि हामीले अत्यन्तै काम गरिरहेको छौँ। त्यस्तै शेष थुम्की डाँडामा हामीले बोटानिकल पार्क निर्माण गर्ने भनेर काम सुरुवात गरेको छौँ। यो वर्ष काम सम्पन्न हुँदैन तर आउने वर्ष हामी त्यो बोटानिकल पार्क पनि निर्माण गरिसक्छौँ। त्यस्तै यहाँ माथि रहेको चाहिँ हाम्रो डाँडाहरूलाई चिस्यान बगानहरूलाई चिया बगान बनाउनेतिर पनि हामी लागिरहेको छौँ। यसरी पर्यटन क्षेत्रलाई अलिकति हामीले वृद्धि गर्न कोसिस गरिरहेको छौँ। हजुर सर, पछिल्लो समयमा तपाईँ आफैले कोरोना पोजिटिभ बिरामीहरूलाई बोकेर स्वास्थ्य चौकीसम्म पुर्याउने कुराहरू बाहिरिरहेका छन्, तपाईँको चौतर्फी प्रशंसा भइरहेको छ। अध्यक्षज्यू, आफैले कोरोना पोजिटिभ बिरामीलाई बोकेर स्वास्थ्य चौकी पुर्याउने अवस्था कसरी आइपुग्यो बताइदिनुहोस् न। यो जनप्रतिनिधि भनेको ठुलो मान्छे होइन, जनप्रतिनिधि भनेको साह्रै कमजोर मान्छे हो जस्तो मलाई लाग्छ। किनभने प्रत्यक्ष जनप्रतिनिधिहरूले बिरामी देखिरहेका छौँ, सङ्क्रमितहरू देखिरहनु भएको छ। अब यो कसरी बोक्ने अवस्था आइपुग्यो भन्नुहुन्छ भने हामीले 10 गते हाम्रो वडा नम्बर 2 डाँडा गाउँमा हामीले 10 गते एन्टिजेन परीक्षण गरेको थियौँ र सावित्र देवकोटा भन्ने हाम्रो चाहिँ एकजना नागरिकलाई पोजिटिभ देखिएको थियो। त्यहाँ थुप्रैको पोजिटिभ देखिएको थियो, उहाँको पनि अपोजिटिभ देखियो र हामीले होम आइसोलेसनमा बसिदिनुहोस् भनेर उहाँलाई हामीले भनेको थियौँ र उहाँ होम आइसोलेसनमा हुनुहुन्थ्यो। उहाँ त्यति बेला त्यस्तो सिकिस्त बिरामी पनि हुनुहुन्थ्यो तर 14 गते उहाँको फोन आयो, मलाई अत्यन्तै चाहिँ बेहोस अवस्थामा हुनुहुन्छ, उहाँलाई उपचारको लागि चाहिँ कोभिड हस्पिटल लानु पऱ्यो भन्नुभयो। हामीले 9 गते एन्टिजेन परीक्षण गर्ने जाने क्रममा वडा नम्बर 7 हाम्रो एम्बुलेन्स बिग्रिएको अवस्था थियो, उकालो चढ्न सकेन र उकालोमा नै अड्किएको अवस्था थियो। त्यस कारणले हाम्रो जुन मेरो गाडी चलाउने ड्राइभर थियो त्यो ड्राइभरलाई हामीले एम्बुलेन्सको ड्राइभरमा ट्रान्सफर गरेको थियौँ र चाहिँ एम्बुलेन्सको ड्राइभर चाहिँ कोरोना सङ्क्रमित भएर घरमै स्वास्थ्य लाभ गरेर बसिरहनु भएको परिस्थिति थियो। त्यति बेला म मात्रै अर्को एक्स्ट्रा ड्राइभरको रूपमा म उपस्थित भएको थिएँ। त्यस कारणले मलाई फोन आइसके पश्चात म आफैले पिपी सेट लगाएर उहाँको उद्धार गरेको हुँ। त्यस्तै वडा नम्बर 1 पनि त्यस्तै परिस्थिति आयो। एकजना अत्यन्तै वृद्ध चाहिँ 85 वर्षीय महिला चाहिँ बोजु भनौँ न, उहाँ अत्यन्तै बिरामी हुनुभएको खबर आयो। उहाँ पनि पोजिटिभ देखिनु भएको थियो। उहाँको घर सडकदेखि धेरै पर थियो, धेरै पर भएको कारणले उहाँलाई बोक्नुपर्ने परिस्थिति आयो। उहाँलाई जाँदै गर्दाखेरि मैले हेरेँ, कोरोना भनेपछि वास्तवमा सबै डराउँछन्, मैले त्यहाँ पनि हेरेँ। उहाँको छोराले छुन डराइरहेको थियो, उहाँको नातिले बुहारीले छुन डराइरहेको परिस्थितिमा अब म पनि त्यहाँ रमिते भएर बस्ने परिस्थिति त थिएन नि। त्यसैले मैले आफूले पिठ्यौँमा पिपी सेट लगाएर आफूले ढाडमा बोकेर उहाँलाई मैले गाडीसम्म ल्याएँ र आफै गाडी चलाएर मैले कोभिड हस्पिटलसम्म पुर्याउने व्यवस्थापन गरेँ। हजुर सर, र अब यो स्थानीय सरकारमाथि जनताको एकदम धेरै अपेक्षा रहेको छ, तर अपेक्षा अनुसार काम गर्न सकिँदैन भन्ने गुनासोहरू पनि जनप्रतिनिधिहरूले हामीलाई गरिराख्नुहुन्छ, तर
के कुराको कम्प्लिटली स्थानीय सरकारलाई अधिकार भयो भने चाहिँ जनताको अपेक्षा पूरा गर्न सकिन्छ होला? है, अब जनप्रतिनिधिहरूले नागरिकको अपेक्षा अनुसार काम गर्न सकिँदैन भन्ने कुरा सत्य हो। नागरिकको अथवा अपेक्षा छ, नागरिकहरूको धेरै आशा र भरोसाको सरकार पनि स्थानीय सरकार हो, त्यो स्वाभाविक हो। तर स्रोत र साधनले हामीलाई नागरिकको इच्छा अनुसारको, नागरिकले चाहे जस्तो हामीले गाउँपालिकाहरू बनाउन सकिरहेको परिस्थिति छैन, त्यो सत्य हो। तथापि पनि हामीले कोसिस गर्नुपर्छ जस्तो लाग्छ। कम्तीमा पनि जनप्रतिनिधिले हेर्दै गर्दाखेरि कोसिस गरेको थियो, यो काम सुरुवात गरेको थियो, यो काम सुरु गरेको थियो, यो काम यतिसम्म थियो। कम्तीमा पनि सुशासनको कुरामा, भ्रष्टाचारको कुरामा, चाहिँ सेवा दिने कुराहरूमा गाउँपालिकाको अथवा स्थानीय तहको जनप्रतिनिधिहरू खरो रूपमा उत्रिएको थियो भन्ने चाहिँ भन्नुपर्छ। यस कुरामा चाहिँ सबै लाग्नुपर्छ र म चाहिँ आफू चाहिँ दृढ सङ्कल्पित भएर लागिरहेको छु। त्यही कारणले अहिले कोरोनाको बेलामा पनि हामी युद्ध मैदानमा उत्रिएको छौँ। यो कोरोना भनेको एउटा महामारी हो, युद्ध हो, महायुद्धको बिचमा हामी डराएर भाग्ने कुरा बेला छैन। यति बेला जनप्रतिनिधि लुकेर बस्ने, घरभित्र बसेर स्वास्थ्य कर्मीलाई अथवा सुरक्षा कर्मीलाई यो गर र त्यो गर भन्ने बेला होइन। हामी नै डरायौँ भने स्वास्थ्य कर्मी पनि डराउँछन्, सुरक्षा कर्मी पनि डराउँछन्। त्यस कारणले हामी डराउने परिस्थिति होइन, नागरिकको सेवा गर्न हामी आएको हो, नागरिकको भरोसा युक्त गोठाला हो हामी। त्यस कारणले हामी यसमा जुझारूपन देखाएर हामी लाग्नुपर्छ। सर, लगभग अब तपाईँहरू जननिर्वाचित भएर आउनुभएको 4 वर्ष बित्यो, अब लगभग 1 वर्ष बाँकी छ, अबको बजेटमा चाहिँ तपाईँको प्रायोरिटीमा के कुरा पर्न सक्छ? होइन, अब बजेटमा प्रायोरिटी पर्ने नपर्ने भन्ने कुरा होइन, अब यो हाम्रो चाहिँ फिनिसिङ इयर हो जस्तो मलाई लाग्छ। अब नयाँ नयाँ बजेट ल्याएर अर्को नयाँ जनप्रतिनिधिलाई कार्यघोष थपेर जाने परिस्थिति होइन। यो चाहिँ यो ट्रेन अत्यन्तै गलत, नेपालमा गलत चाहिँ बसिरहेको छ। अहिलेकै बजेटहरू हेर्दै गर्नुभयो भने पनि, सङ्घीय र प्रदेश सरकारले लिएको बजेटहरू हेर्दै गर्नुभयो भने, कार्यघोष थपेर जाने जस्तो बजेट देखिन्छ। हामी त्यो गर्दैनौँ। हामीले थालेको कामहरूको हामी पूर्णता दिन्छौँ। हामीले कस्तो गाउँपालिका बनाउन खोजेको थियौँ, हामीले दिप्लुङ झरना बनाउ, अघि मैले भने हामीले दिप्लुङ झरना बनाउने कोसिस गरेन। हामीले बनाउन खोजेको दिप्लुङ झरना कस्तो हो हामी त्यो देखाउन चाहन्छौँ। हामीले प्याराग्लाइडिङ सुरु गरेका छौँ। प्याराग्लाइडिङ सुरु गर्दै गर्दाखेरि यो गाउँपालिकालाई कति इन्कम हुन्छ, के हो प्याराग्लाइडिङ भने, हामी त देखाइदिएर जान्छौँ। पुल बनाउँदैछौँ, पुलको फिनिसिङ गरेर जान्छौँ, हामी गाडी कुदाइदिएर पुलको सम्पूर्ण रूपमा तयार गरिदिएर मात्रै जान्छौँ। त्यस कारणले के हो भने, अब प्राथमिकता हिजो थियो होला हाम्रो, आज हाम्रो प्राथमिकता भनेको एउटा त कोभिडको प्राथमिकता छँदैछ, कोभिडलाई नियन्त्रण, सङ्क्रमणलाई चाहिँ मुक्त बनाउनका लागि हामी स्वास्थ्य र शिक्षामा जोड दिन्छौँ। कोभिडको कारण स्वास्थ्यमा मात्रै होइन, शिक्षामा पनि अत्यन्तै ठुलो चाहिँ दबाब परेको छ, क्षति भएको छ, यसको पूर्ति हुनुपर्छ, यसलाई चाहिँ अलिकति इम्प्रुभ हुनुपर्छ भन्ने हामीमा छँदैछ। तथापि पनि अब बजेटको प्राथमिकताहरू भनेको चाहिँ हाम्रो धेरै नयाँ कार्यक्रमहरू आउँदैन, हामीले त सुरु गरेको, सुरुको वर्षमा हामीले बजेटलाई प्राथमिकता दियौँ, त्यो कार्यक्रमहरूलाई अब हामी यो अन्त्य वर्ष, यो अन्तिम बजेटमा हामी फिनिसिङ इयर मानेर त्यसलाई चाहिँ सम्बोधन गर्छौँ। सर, अब प्रदेश सरकार र सङ्घीय सरकारलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? प्रदेश सरकार र सङ्घीय सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने, अर्को सरकार पनि छ, स्थानीय सरकार, अर्को जनताकै लेभलमा, जनताको घर दैलोमा, जनताको आँगनमा भएको स्थानीय सरकार अत्यन्तै अभाव, अत्यन्तै चाहिँ समस्यामा ग्रसित भएर सञ्चालन भइरहेको छ। त्यो सरकार तपाईँको ढोका ढकढकाउँदा त्यो नागरिक आइपुग्दैन। सिंहदरबार नागरिक छिर्नका लागि अत्यन्तै ठुलो समस्या छ। प्रदेश सरकारको ढोका ढकढकाउनका लागि नागरिकलाई अत्यन्तै ठुलो चुनौती छ। तर स्थानीय सरकारको ढोका ढकढकाउन, स्थानीय सरकारको जनप्रतिनिधिलाई भेट्न जनतालाई समस्या छैन। त्यसैले यस यो सरकारलाई अभावमा बाँच्न दिनु भएन, अभावमा सञ्चालन हुन दिनु भएन, यो सरकारलाई कम्तीमा पनि साधन र स्रोतले सम्पन्न बनाउन सकियो भने नागरिकलाई संघीयताको अनुभूति हुन्छ। नागरिकले चाहिँ अहिलेसम्म बलिदान गरेको, अहिलेसम्म मतदान गरेको अनुभूति हुन्छ र कम्तीमा पनि हाम्रो मत खेर गएको रहेनछ। कम्तीमा पनि संघीयता आइसके पश्चात हामीले चाहेको नेपाल भन्यो, हाम्रो सपना पुरा भयो भन्ने हुन्छ। त्यस कारणले सङ्घ र प्रदेश सरकारलाई म, कम्तीमा पनि स्थानीय सरकारलाई अभावमा होइन, अब एकदमै क्षमताशील बनाएर अत्यन्तै साधन र स्रोतले सम्पन्न गराएर सञ्चालन गर्नुपर्छ। त्यतातिर लक्षित बजेटहरू ल्याउनु हुन म अनुरोध गर्न चाहन्छु। सर, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, तपाईँको सम्पूर्ण गाउँपालिका बासिन्दालाई के भन्न चाहनुहुन्छ अन्त्यमा? पृथ्वीमा गाउँपालिकावासी आम नागरिकहरूलाई यो कार्यक्रम हेरिरहनु भएको छ भने, म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यति बेला कोरोना भाइरस COVID-19 हाम्रो गाउँपालिकालाई पनि अछुत राखेको छैन, अत्यन्तै बढ्दो रूपमा भुसको आगो जस्तै सल्किरहेको छ यो सङ्क्रमण। त्यस कारणले सबैलाई चाहिँ दूरी कायम गरेर, सामाजिक दूरी टाइम गरेर बसिदिनु होला, भिडभाड नगरिदिनु होला, छर छिमेकमा भएका बिरामीहरू गाउँपालिकालाई खबर गरिदिनु
हामी त्यहाँ परीक्षण गर्छौँ, उठाउँछौँ, उहाँहरूलाई हामी उद्धार कार्यमा हामी जुटिरहेका छौँ, जुटाउँछौँ। तथापि पनि सङ्क्रमितहरूसँग धेरै टाढा बस्ने मात्र होइन, सङ्क्रमितलाई घृणा गर्ने होइन, सङ्क्रमितलाई माया बाँडिदिनुहोस्, दया बाँडिदिनुहोस् म भन्न चाहन्छु। पक्कै पनि सर, जुन समय दिनुभयो त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत हाम्रो गाउँपालिकाको कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो, म तपाईँको टेलिभिजन र तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। आदर दश्विन उहाँ हुनुहुन्थ्यो दिप्रुङ चुइचुम्बा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई सर, र उहाँ पछिल्लो समय शिक्षा, स्वास्थ्य, कृषिमा के कस्ता कामहरू भएका छन् भनेर हामीले बुझ्ने प्रयास गऱ्यौँ। र दश्विन, कोरोना सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ, त्यसैले तपाईँहरू घरमै बस्नुहोला, सरकारले निषेधाज्ञा गरेको छ त्यसलाई पालना गरेर घरमै बस्नुको लागि म सम्पूर्ण दर्शकबिनलाई आग्रह गर्न चाहन्छु। दश्विन, आजको लागि पालिका संवाद यति नै, भोलि आउने बाचाका साथ म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार। कृषि, स्वास्थ्य, शिक्षा, विकास, सामाजिक सुरक्षा र शोध परिचालनमा हाम्रो नजर पालिका संवाद।